हेलो साथीहरु नमस्कार। तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरु आज चाहिँ हामी तपाईको लागि फेरि नयाँ भिडियो ल्याएर उपस्थित भइसकेका छौं। आजको भिडियोमा चाहिँ हामी तपाईलाई डेबी लटरी 2026 को बारेमा सम्पूर्ण जानकारी दिने छौं। हामीले चाहिँ यसमा चाहिँ कसरी चाहिँ अनलाइन फर्म आफ्नो मोबाइलबाटै घरमै बसेर भर्न सक्छौं र साथै यसमा चाहिँ हामीले फर्म भर्दाखेरि के कुराहरुमा ध्यान दिनुपर्छ, कुन चाहिँ गल्ती गर्नु हुँदैन, त्यसका 5 मुख्य गल्तीहरुको बारेमा तपाईलाई सम्पूर्ण जानकारी दिने छौं र साथै यसमा हामीले चाहिँ फोटो कसरी तयार गर्ने त्यो सम्बन्धी जानकारी पनि दिने छौं। अब आजको भिडियोलाई चाहिँ तपाईले हाम्रो अन्तिमसम्म हेरिदिनु होला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि तपाईले सहिलेसँग आफ्नो कम्प्युटर, मोबाइल, ल्यापटपबाटै घरमै बसेर तपाईले डीबी को अनलाइन फर्म भर्न सक्नुहुनेछ र सहिलै तपाईले आफ्नो अमेरिकाको लागि नाम निकाल्न सक्नुहुनेछ। आउनुहोस् साथीहरु, अब चाहिँ हामी तपाईलाई कम्प्युटर स्क्रिनबाट सम्पूर्ण जानकारी दिन गइरहेका छौं। अब यसको लागि सुरुमा चाहिँ हामीले एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। अब हामीले गुगल क्रोम ब्राउजर ओपन गरेका छौं र यसमा अब हामीले चाहिँ डीबी को फर्म भर्नको लागि चाहिँ डीबी को मेन वेबसाइट डेबी लटरी 2026 तपाईले सर्च गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्छौं डेबी लटरी 2026 देखाएको छ। अब यसमा क्लिक गर्छौं। अब हाम्रो अगाडि यो सुरुको वेबसाइट हेर्न सक्छौं, इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम। अब यसमा हामीले जानुपर्ने हुन्छ र यसमा क्लिक गरेर हामीले चाहिँ अब यसको मेन वेबसाइटमा इन्टर गर्न गइरहेका छौं। अब सुरुमा तपाईको अगाडि यस्तो इन्टरफेस देखिन्छ। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ वेलकम छ। त्यसपछि चाहिँ हाम्रो इन्ट्री इन्स्ट्रक्सन, हामीले चाहिँ कसरी चाहिँ यसमा चाहिँ डाटाहरु इन्ट्री गर्ने, आफ्नो फर्म इन्ट्री गर्ने, यो सम्बन्धी सम्पूर्ण इन्स्ट्रक्सन यहाँमा तपाईले गएर हेर्न सक्नुहुन्छ। यो पोइन्टमा क्लिक गरेर यसरी अब यहाँ तपाईलाई सम्पूर्ण जानकारी यसमा दिएको यो सम्बन्धी के अपडेटहरु भएको छ यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हाम्रो चाहिँ पोहोर सालको जस्तै चाहिँ कुनै यस्तो नयाँ अपडेटहरु चाहिँ के भएको छैन। अब यता हामीले हेर्न सक्छौं अर्को अप्सनमा फोटो इन्स्ट्रक्सन। अब फोटो इन्स्ट्रक्सनमा मेन हामीले ध्यान दिनुपर्ने चाहिँ फोटो इन्स्ट्रक्सन रहेको छ। यसमा हामीले फोटो एक्जाम्पलमा गएर हेर्न सक्छौं हामीले चाहिँ कस्तो फोटोहरु यसमा राख्दाखेरि एक्सेप्ट हुन्छ र कस्तो चाहिँ हाम्रो रिजेक्ट हुन्छ। अब हेर्न सक्छौं तपाईले यो टाइप फोटोहरु खिच्नुपर्ने हुन्छ। तपाईले चाहिँ मोबाइलले यसमा धेरै एडिटिङ गरेर युज गर्नुभयो भने त तपाईको फोटो चाहिँ सिधै रिजेक्ट हुन सक्छ। त्यसैले तपाईले मोबाइलबाटै पनि खिच्न सक्नुहुन्छ या क्यामेराबाट खिच्न सक्नुहुन्छ, तर यसमा चाहिँ ब्याकग्राउन्डहरु चाहिँ चेन्ज नगर्नु होला। व्हाइट ब्याकग्राउन्डमा प्लेन ब्याकग्राउन्डमा खिचेर त्यसैलाई नै क्रप गरेर हामीले हाल्नुपर्ने हुन्छ र यसमा ब्याकग्राउन्ड चेन्ज गर्यो भने चाहिँ हाम्रो एडिटिङ देखिने बित्तिकै चाहिँ हाम्रो फोटो रिजेक्ट हुन सक्छ। अब यसमा हेर्न सक्छौं यो फोटो चाहिँ एक्सेप्ट देखाएको छ र अब रिजेक्ट हुने कन्डिसनका फोटोहरु देखाइएको छ। कस्तो कन्डिसनमा चाहिँ हाम्रो फोटो रिजेक्ट हुन्छ त अब यदि तपाईको चाहिँ लाइट मिलेको छैन, अँध्यारो छ, त्यति बेला पनि फोटो रिजेक्ट हुन्छ। यदि तपाईले कुनै कलर इफेक्टहरु राख्नु भएको छ भने यसरी यो पनि रिजेक्ट हुन्छ र यदि तपाईको कुनै साइडतिर छाया परेको छ, अर्को साइडमा चाहिँ उज्यालो बढी भएको छ भने यति बेला पनि तपाईको फोटो चाहिँ रिजेक्ट हुन सक्छ। अब यसमा तपाईलाई मैले 5 वटा कुराहरु भनेको थियो ध्यान दिनुपर्ने चाहिँ गल्ती नगर्नुपर्ने कुराहरु। जस्तै एउटा त हाम्रो रहेको छ मेन रहेको छ फोटो, त्यस्तै हाम्रो दोस्रो रहेको छ एजुकेसन। अब एजुकेसनमा हामीले इन्ट्री गर्दाखेरि चाहिँ यदि तपाईले चाहिँ +2 पास गर्नु भएको छैन भने चाहिँ यदि +2 एक्जाम पनि दिनु भएको छैन भने यति बेला चाहिँ फर्म नभर्दा सही हुन्छ। यदि तपाईले चाहिँ गलत इन्फर्मेसन भएर चाहिँ फर्म भर्नुहुन्छ भने भोलि तपाईले चाहिँ कारबाही पनि हुन सक्छ। यदि तपाईले +2 गर्नु भएको छैन, एसई दिएर या एसएलसी दिएर तपाईले चाहिँ कुनै डिप्लोमा लेभलको 3 वर्ष या 2 वर्ष तपाईले प्रोग्राम लिनु भएको छ भने तपाईले भर्न सक्नुहुन्छ। नत्र यस्तो कुनै पनि तपाईसँग डकुमेन्ट छैन भने तपाईले नभर्दा नै बेस हुन्छ। अर्को रहेको छ हाम्रो यसमा मेन पोइन्ट तपाईले ध्यान दिनुपर्ने चाहिँ रिलेसनशिपको। धेरैजना साथीहरुले चाहिँ सिंगलमा चाहिँ यो डीबी भिसा पर्छ भन्ने हिसाबले चाहिँ आफ्नो चाहिँ फ्यामिलीको इन्फर्मेसनहरु नराख्ने गर्छन् र यस्तो बेला चाहिँ यदि भोलि तपाईको डीबी भिसा पर्यो भने चाहिँ तपाईको समस्या आउन सक्छ। त्यसपछि चाहिँ तपाईको कानुनी कारबाही गर्दाखेरि चाहिँ केही समस्याहरु धेरै आउन सक्छ। त्यसैले चाहिँ तपाईको यदि तपाई विवाहित हुनुहुन्छ, तपाईहरुको बच्चा-बच्चीहरु छन् भने सबैको सम्पूर्ण डिटेलहरु चाहिँ इन्ट्री गर्नु होला। यसमा चाहिँ मिस्टेक नगर्नु होला। अर्को रहेको छ तपाई एड्रेसको कुरा। अब तपाईले चाहिँ एड्रेसको पनि ध्यान दिनुपर्ने हुन्छ। तपाईको एड्रेस चाहिँ तपाईले त्यसमा इन्ट्री गर्दाखेरि चाहिँ अहिले हामीले फेरि देखाउने नै छौं फर्म भर्दाखेरि तपाईले आफ्नो सिटी नै राख्नुपर्ने हुन्छ। सुरुमा तपाईले जिल्ला आफ्नो चाहिँ अञ्चल राख्न पाउनुहुन्न, यसमा चाहिँ रिजेक्ट हुन सक्छ। अर्को चाहिँ हाम्रो इमेल आइडी रहेको छ 5औं पोइन्ट चाहिँ तपाईले चाहिँ इमेल आइडी चाहिँ आफ्नो ओरिजिनल इमेल आइडी नै राख्नु होला। किनभने भोलिको दिन तपाईलाई चाहिँ यदि डीबी परिहाल्यो भने त्यो तपाईको इमेलमा नै त्यो मेल आउने हुन्छ। यदि तपाईले अरूको जुन पाए त्यही फेक इमेल बनाएर हाल्नुहुन्छ, युज गर्नुहुन्छ भने त्यति बेला चाहिँ तपाईलाई समस्या पर्न सक्छ। त्यो तपाईलाई इमेल इन्फर्मेसन नआउन सक्छ र तपाई रिजेक्ट पनि हुन सक्छ। त यी नै रहे हाम्रो 5 वटा मेन पोइन्टहरु कुराहरु। अब चाहिँ हामीले कसरी चाहिँ अनलाइन फर्म भर्ने यो सम्बन्धी तपाईलाई जानकारी दिन गइरहेका छौं र साथसाथै यो भन्दा पहिला तपाईले चाहिँ अब हामीले फोटो कसरी एडिट गर्ने यो सम्बन्धी के जानकारी दिएको छ। त्यसपछि हामी फर्म भर्न स्टार्ट गर्नेछौं। अब हामी यहाँ हेर्न सक्छौं फोटो एक्जाम्पल। अब फोटो एक्जाम्पलमा गएर हामीले चाहिँ
कसरी फोटोलाई क्रप गर्न सक्छौँ यो तपाईँलाई म जानकारी दिन गइरहेको छु। अब यहाँ हामीले चाहिँ हेरिसक्यौँ चाहिँ कुन कुन मोडलमा हामीले फोटो यसरी बनाएर राख्न सक्छौँ, कस्तो टाइपको हामीले ब्याकग्राउन्ड युज गर्न सक्छौँ यहाँ तपाईँले जानिसक्नु भएको छ। अब चाहिँ यहाँनिर यदि चिल्ड्रेनको लागि हो भने तपाईँले कस्तो ब्याकग्राउन्ड राख्ने के राख्ने यो पनि यहाँबाट तपाईँले गएर हेर्न सक्नुहुन्छ। चिल्ड्रेनको कन्डिसनमा हेर्नु होला यहाँ। अब यो टाइपको फोटोहरू तपाईँले युज गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ यो यस्तो टाइपको फोटोहरू राख्नुहुन्छ भने यो क्यान्सल हुन्छ, त्यही भएर तपाईँले चाहिँ यसलाई यहाँ हेरेर चाहिँ तपाईँले कस्तो फोटो खिच्ने यहाँबाट तपाईँले जानकारी लिन सक्नुहुन्छ। अब चाहिँ हामी फोटो टुलमा जान्छौँ र हामीले फोटो कसरी क्रप गरेर हेर्ने तपाईँले जानकारी दिनु गइरहेको छौँ। अब यहाँ तपाईँले चुज फोटोमा गएर चाहिँ अब आफूले खिचेको फोटोहरू आफ्नो चाहिँ मोबाइलबाट खिच्नु होला, एकदम स्ट्रेट खिच्नु होला र ब्याकग्राउन्डमा कुनै व्हाइट पर्दा लगाएर खिच्न सक्नुहुन्छ। अब हामी एउटा फोटो पिक गरेर चाहिँ यसलाई कसरी क्रप गर्ने देखाउनु गइरहेको छु। मैले एउटा स्याम्पल फोटो लिएको छु, यहाँ हेर्न सक्छौँ। अब यो फोटो मैले यसमा अपलोड गरेको छु। यसमा चाहिँ यसले अटोमेटिक क्रप गरेर दिएको छ। यदि तपाईँको साइजहरू मिलेको छैन, कम पिक्सलको छ भने फोटोहरू यसमा चाहिँ रिजेक्ट हुन्छ यहाँनिर यो कन्डिसनमा। अब यहाँनिर हेर्न सक्छौँ हामी। अब यसले अटोमेटिक काटेको छ, तर हाम्रो चाहिँ टाउको हेर्न सक्छौँ माथि एकदमै छोइएको छ र यो कन्डिसनमा तपाईँले चाहिँ यो टाउको एकदमै माथिसम्म छोएर चाहिँ नकाट्नु होला। तपाईँ फोटो क्रप गर्दाखेरि माथि टाउकोभन्दा माथि पनि केही भाग छोड्नु होला। अब यहाँनिर चाहिँ हामीले क्रप म्यानुअलीमा गएर चाहिँ केही म्यानुअली क्रप गर्न सक्छौँ। यसको लागि यहाँ ट्विटर दिएको छ। अब हामीले यसलाई क्लोज ट्युटोरियलमा गएर अब हेर्न सक्छौँ। यो आँखाहरू दिएको छ, आँखाहरूलाई तपाईँले ठिक्क समातेर आँखामा राख्नु होला। अब दुइटै आँखालाई आँखामा सेट गरिसकेपछि अब हेर्न सक्नुहुन्छ यसले चाहिँ अटोमेटिक यहाँ एडजस्ट गरेको छ। अब हामीले यहाँ एक्सेप्ट एन्ड प्रोसेडमा क्लिक गर्छौँ र हेर्न सक्छौँ टाउकोभन्दा माथि के अब ग्यापिङ आएको छ। अब यस्ता सोल्डरभन्दा दायाँ र बायाँ पनि बराबर मिलेको छ। यसरी तपाईँले आफ्नो फोटोहरूलाई चाहिँ यसरी म्यानुअली मिलाउन सक्नुहुन्छ र म्यानुअली मिलाइसकेपछि अब तपाईँले यहाँ डाउनलोड इमेजमा गएर यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। अब यो फोटो तपाईँको डिभाइसमा चाहिँ सेभ भइसकेको हुन्छ र यसलाई अब तपाईँले सहिलेसँग युज गर्न सक्नुहुन्छ। अब यदि यो फोटो हाम्रो क्रप भयो कि भएन चेक गर्न चाहनुहुन्छ भने तपाईँले फेरि यो चुज न्यू फोटोमा गएर हामीले भर्खरै क्रप गरेको फोटोलाई यसमा अपलोड गर्न सक्छौँ। हामीले यहाँ डाउनलोडमा भर्खरै डाउनलोड गरेका थियौँ फोटो हेर्न सक्छौँ यो। अब यसलाई हामीले ओपन गर्छौँ। अब हामीले क्रप गरिसकेपछि एकचोटि क्रप गरेका छौँ भने यहाँ यस्तो हाम्रो वार्निङ मेसेज आउँछ, अब योर फोटो डज नट एन्ड इट्स क्रपिङ। हाम्रो चाहिँ अलरेडी फोटो क्रप गरिसकेका छौँ, त्यही भएर यसलाई चाहिँ क्रप गर्नु जरुरी छैन। यो चाहिँ पर्फेक्ट क्रप भइसकेको छ भने यसले जानकारी हामीलाई दिइसकेको छ। अब यदि तपाईँले जुन पाए त्यही फोटोहरू राख्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँको अगाडि के समस्या आउँछ यसरी। जस्तै यो फोटो छ एउटा हामीले स्याम्पल लिएको। अब यसलाई तपाईँले यहाँ हाल्नुहुन्छ भने हेर्नुहोस् तपाईँको चाहिँ फोटो फिट छ, किनभने यसको चाहिँ पिक्सल चाहिँ बराबर मिलेको छ। यदि तपाईँको चाहिँ पिक्सल बराबर मिलेको छैन भने यहाँ फेरि एरर आउँछ। जस्तै तपाईँले एउटा स्याम्पलको लागि म एउटा नमिलेको फोटो ल्याएर यसमा तपाईँले हालेर देखाउँछौँ। अब एउटा हामीले फोटो यसमा अपलोड गरेर हेर्छौँ, एउटा चाहिँ जुन चाहिँ फोटो चाहिँ पिक्सल मिलेको छैन, त्यो कन्डिसनमा कस्तो वार्निङ आउँछ हेर्न गइरहेका छौँ। अब हेर्न सक्छौँ यो फोटो हामीले डाउनलोड गरेका छौँ। अब यसलाई हामीले यसमा अपलोड गरिरहेका छौँ। अब हेर्नुहोस् यो फोटो हेज बिन रिजेक्टेड फर फ्लोइङ रिजन। अब यसमा चाहिँ मिनिमम फोटो डाइमेन्सन चाहिँ पुगेको छैन। हाम्रो चाहिँ फोटोको क्वालिटी चाहिँ 600 x 600 पिक्सलको हुनुपर्ने छ र योभन्दा कम पिक्सलको तपाईँले फोटो चाहिँ बनाउनुहुन्छ भने यति बेला चाहिँ हाम्रो फोटो चाहिँ रिजेक्ट हुन्छ। त्यसैले चाहिँ क्यामेराले चाहिँ तपाईँको रियल क्यामेराले चाहिँ फोटोहरू खिच्नु होला र त्यसपछि यसमा चाहिँ सहिले क्रपसँग यसको क्रप मेनुलाई युज गर्नु सक्नुहुन्छ। अब चाहिँ हामीले यो फोटो सम्बन्धी तपाईँलाई जानकारी दिइसकेका छौँ कसरी चाहिँ फोटो टुलको युज गर्ने। अब चाहिँ हामी कसरी फर्म भर्ने यो सम्बन्धी तपाईँलाई स्टेप बाई स्टेप जानकारी दिने गरिरहेका छौँ। अब तपाईँ अगाडि यस्तो इन्टरफेस आइसकेपछि अब तपाईँले सुरुमा जानुपर्ने हुन्छ बिगन एन्ट्रीमा। अब यसमा क्लिक गर्छौँ। अब तपाईँले यसमा एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, तपाईँले चाहिँ 30 मिनटभित्र चाहिँ सम्पूर्ण डाटा एन्ट्री फर्म भरेर चाहिँ यसलाई सबमिट गर्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ 30 मिनटभन्दा बढी टाइम दिनुहुन्छ भने यहाँ हेर्न सक्छौँ एस्टिमेटेड बोर्डिङ टाइम 30 मिनट दिएको छ। योभन्दा यदि तपाईँले टाइम बढी लगाउनुहुन्छ भने तपाईँले फेरि सुरुबाट फेरि फर्म भर्नुपर्ने हुन्छ नयाँ, त्यो तपाईँको चाहिँ त्यो प्रोसेस बिचमै क्यान्सल हुन्छ। अब चाहिँ हाम्रो अगाडि सुरुमा यस्तो क्याप्चा आएको छ, यो क्याप्चा हामी टाइप गर्छौँ। अब क्याप्चा टाइप गरेपछि हामी सबमिटमा क्लिक गर्छौँ। अब हाम्रो अगाडि यो फर्म चाहिँ ओपन भइसकेको छ, ब्ल्याङ्क फर्म। यसमा हामीले चाहिँ स्टेप बाई स्टेप एकदमै तपाईँले केयरफुल भएर यसमा जानकारीहरू आफ्नो भर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ मैले एउटा डेमोको लागि चाहिँ एउटा तपाईँलाई जानकारीको लागि एउटा फर्म भरेर देखाउनु गइरहेको छु। अब यसमा तपाईँ लास्ट नेम तपाईँले आफ्नो जात राख्नुपर्ने हुन्छ। यसमा फर्स्ट नेममा चाहिँ तपाईँले आफ्नो नाम राख्नुपर्ने हुन्छ। यदि तपाईँको मिडल नेम छ जस्तै प्रसाद, बहादुर, कुमार कुनै बिचको नाम छ भने तपाईँले यो चाहिँ यसमा राख्नुपर्ने हुन्छ। अब जस्तै एउटा हामी फर्म भर्न गइरहेका छौँ हरिश बहादुर निरौलाको। अब यहाँ चाहिँ हामीले हरिश बहादुर निरौलाको सुरुमा चाहिँ यहाँ लास्ट नेम भनेको निरौला राख्नुपर्ने हुन्छ। अब यहाँ फर्स्ट नेममा चाहिँ हामीले हरिश राख्नुपर्ने हुन्छ र मिडल नेममा चाहिँ बहादुर राख्नुपर्ने हुन्छ।
अब यसमा जेन्डरमा चुज गर्नुपर्ने हुन्छ हामीले मेलको लागि मेल फिमेलको लागि फिमेल जस्तै हामीले हर्ष बहादुर निरौलाको यहाँ मेलमा चुज गर्न गइरहेका छौँ। अब डेट अफ बर्थ यसमा चाहिँ आफ्नो जन्ममिति चाहिँ एकदमै चाहिँ क्यालकुलेटरले क्यालकुलेट गरेर तपाईँले चाहिँ राख्नु होला। यदि तपाईँलाई आफ्नो जन्ममिति इङ्ग्लिस डेट थाहा छैन भने तपाईँले यहाँ गुगलमा सर्च गर्नु होला नेपाली डेट कन्भर्टर। यहाँ नेपाली डेट कन्भर्टरमा क्लिक गर्नु होला र तपाईँले हाम्रो पात्रको वेबसाइट देख्नुहुन्छ सुरुमा, र यो वेबसाइटमा तपाईँले गएर सजिलै आफ्नो नेपाली डेट चुज गर्न सक्नुहुन्छ। र नेपाली डेटलाई अब यहाँ चुज गरेर चाहिँ यहाँबाट तपाईँले आफ्नो जन्मेको वर्ष यहाँ छानेर यसरी यसलाई कन्भर्ट गरेर चाहिँ यहाँ इङ्ग्लिसमा पाउन सक्नुहुन्छ र यहाँ इङ्ग्लिस डेट तपाईँले हेरेर सहितै यहाँ इन्ट्री गर्न सक्नुहुन्छ। अब हामी यसमा मन्थ इन्ट्री गर्नु गइरहेका छौँ। डेट अफ बर्थको मन्थ 5 डे 9 इयर 2001। अब यसमा हामीले सिटी हामी जन्मेको सिटी राख्नुपर्ने हुन्छ। यसमा दिएको छ तपाईँले यसमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। डु नट इन्टर डिस्ट्रिक्ट कन्ट्री प्रोभिन्स स्टेट बर्थ सिटी। यसमा ओन्ली हामीले बर्थ सिटी मात्र राख्नुपर्ने हुन्छ। बर्थ सिटीमा चाहिँ हामीले यो आफ्नो जिल्ला राख्न पाउँदैनौँ, आफ्नो प्रोभिन्स पनि राख्न पाउँदैनौँ र आफ्नो स्टेट पनि राख्न पाउँदैनौँ र कन्ट्रीको नाम पनि राख्न पाउँदैनौँ। यहाँ तपाईँ जस्तै काठमाडौँ, पोखरा, धनगढी यो तपाईँ कुन सिटीको हुनुहुन्छ त्यो आफ्नो सिटीको नाम लेख्नु होला। जस्तै म यहाँ सिटी राख्न गइरहेको छु धनगढी। अब यदि तपाईँलाई थाहा छैन भने यसमा अननाउन राख्न सक्नुहुन्छ। बर्थ सिटी अननाउन थाहा छैन भने यसमा टिक लगाउन सक्नुहुन्छ। अब कन्ट्री वेयर यु बर्न तपाईँ कुन कन्ट्रीमा जन्मिनु भएको तपाईँले कन्ट्री चुज गर्नुपर्ने हुन्छ। जस्तै तपाईँ नेपालभन्दा बाहिर जन्मिनु भएको हो भने तपाईँले यहाँ आफ्नो कन्ट्री नेपालभन्दा बाहिर कुन कन्ट्री हो त्यो कन्ट्री चुज गर्नुपर्ने हुन्छ। अहिले म नेपाल चुज गर्न गइरहेको छु। अब यहाँनिर तपाईँले एउटा कुरा ध्यान दिनु होला, कन्ट्री अफ एलिजिबिलिटी फर द टिम प्रोग्राम। आर यु क्लेमिङ एलिजिबिलिटी बेस अन द कन्ट्री वेयर आर यु बर्न। तपाईँ यदि नेपालभन्दा बाहिर जन्मिनु भएको छ भने त्यति बेला यहाँ चाहिँ नो गर्नुपर्ने हुन्छ। र हाम्रो नेपाल चाहिँ इलिजिबल छ कन्ट्री हो यसको लागि भिसाको लागि, त्यसैले हामीले यसमै टिक लगाएर छोडिदिन्छौँ। यसमा हामी केही पनि अपडेट गर्दैनौँ। यदि तपाईँ नेपालभन्दा बाहिरको मान्छे हुनुहुन्छ भने यसमा नोमा क्लिक गरेर आफ्नो कन्ट्री चुज गर्नुपर्ने हुन्छ। अब यहाँनिर मेन आएको छ फोटोग्राफको। अब इन्ट्रान्ट फोटोग्राफ हो। यसमा गएर हामीले भर्खर तयार गरेको जुन चाहिँ फोटोग्राफ टुलले चाहिँ तयार गरेका थियौँ त्यो फोटोलाई यसमा अपलोड गर्नुपर्ने हुन्छ। चुज्ने फोटोमा गएर अब हामीले त्यो फोटोलाई क्रप गरेर डाउनलोडमा राखेका थियौँ। यहाँ हेर्न सक्छौँ डाउनलोडमा आइसकेको छ। अब यो फोटो अपलोड गर्छौँ हामी। अब यसमा गएर तपाईँले मेलिङ एड्रेस भनेको छ, यहाँ चाहिँ तपाईँले ध्यान दिएर भर्नु होला। इन केयर अफ यदि तपाईँको चाहिँ यदि अप्सनमा राख्न सक्नुहुन्छ इन केयर अफ तपाईँ चाहिँ बाहिर हुनुहुन्छ भने यदि तपाईँ नेपालमा कुनै व्यक्तिको राख्न सक्नुहुन्छ यहाँबाट। अब यहाँनिर चाहिँ अप्सनल भनेको छ, यसमा तपाईँले नभर्दा नै बेस्ट हुन्छ। यसमा कुनै भरिराख्नुपर्ने अवस्था छैन। अब एड्रेस लाइन 1मा चाहिँ आफ्नो एड्रेस भर्नु होला। तपाईँको जस्तै काठमाडौँ महानगरपालिका कति नम्बर वडा कति नम्बर अनि बाँकी जिल्लाको नाम लेख्ने यसरी तपाईँले राख्न सक्नुहुन्छ। जस्तै म अहिले भर्नु गइरहेको छु धनगढी 8 कैलाली। यसरी तपाईँ सहितले आफ्नो नगरपालिका गाउँपालिकाको नाम आफ्नो वडा नम्बर र आफ्नो जिल्ला यसरी पछाडि राख्न सक्नुहुन्छ एड्रेस लाइन 2मा एड्रेस लाइन 1मा। र एड्रेस लाइन 2मा पनि के थप एड्रेसहरू अप्सनल एड्रेसहरू पनि तपाईँले यसमा भर्न सक्नुहुन्छ आवश्यकता अनुसार। यसमा चाहिँ अप्सनलमा दिएको त्यसले यसमा नभर्दा पनि हुन्छ। अब सिटी टाउन तपाईँको सिटी कुन हो त, तपाईँ कुन सिटीमा बस्नुहुन्छ त्यो सिटीको नाम लेख्नु होला। जस्तै मैले धनगढी राखेँ। अब यहाँनिर चाहिँ तपाईँले माथि चाहिँ तपाईँलाई डिस्ट्रिक्ट कन्ट्री चाहिँ नराख्नु भनेको थियो। अब तपाईँले यहाँ चाहिँ आफ्नो राख्न सक्नुहुन्छ। आफ्नो डिस्ट्रिक्ट या कन्ट्री या प्रोभिन्स कुनै पनि राख्न सक्नुहुन्छ। यहाँ तपाईँले डिस्ट्रिक्ट राख्दा पनि हुन्छ। अब यस्तै अब यहाँनिर चाहिँ पोस्टल कोड। अब यहाँ चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ, आफूले चाहिँ आफ्नो पोस्टल कोड पत्ता लगाउनुपर्ने हुन्छ आफ्नो सिटीको। यसको लागि तपाईँले चाहिँ सजिलै गुगलमा गएर आफ्नो सिटीको नाम हाल्नु होला। जस्तै काठमाडौँ छ, अब यहाँ पोस्टल कोड लेख्नु होला। र यति लेखिसकेपछि तपाईँ अगाडि सहिले चाहिँ काठमाडौँको पोस्टल कोड आएको छ। यसरी नै तपाईँले आफ्नो सिटीको नाम राखेर चाहिँ पोस्टल कोड तपाईँले सर्च गर्न सक्नुहुन्छ र राख्न सक्नुहुन्छ। अब हामीले यहाँ धनगढीको पोस्टल कोड राख्नु गइरहेका छौँ। यहाँ धनगढीको पोस्टल कोड रहेको छ 10,900। अब यति भएपछि तपाईँले आफ्नो कन्ट्री चुज गर्नु होला। अब तल आएको छ कन्ट्री वेयर आर यु लाइभ इन टुडे। तपाईँ यति बेला कुन कन्ट्रीमा हुनुहुन्छ। यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने त्यो कन्ट्री पनि चुज गर्न सक्नुहुन्छ। यदि नेपालमै हुनुहुन्छ भने नेपाल चुज गर्नु होला। अब यहाँ फोन नम्बर राख्नुपर्ने हुन्छ। तपाईँले फोन नम्बरमा चाहिँ अप्सनमा राख्न सक्नुहुन्छ। तपाईँले यदि आफ्नो फोन नम्बर छ भने यसमा राख्दा बेस्ट हुन्छ। यसमा नराखे पनि हुन्छ, अप्सनल भनेर हामीलाई दिएको छ। अब यहाँ
इमेल एड्रेसमा चाहिँ एकदमै तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यसमा चाहिँ मिस्टेक गर्नु हुँदैन, कुनै पनि एउटा अङ्क मिस्टेक भयो भने तपाईँको मेल चाहिँ तपाईँमा नआउन सक्छ। त्यसैले यसमा केयरफुल भएर आफ्नो इमेल एड्रेस चाहिँ टाइप गर्नु होला। मैले अहिले डेमोको लागि एउटा इमेल आइडी यसो भर्न गइरहेको छु। अब माथि हाम्रो जुन इमेल एड्रेस छ त्यही सेम यसमा चाहिँ कन्फर्ममा गएर फेरि त्यही इमेल एड्रेस टाइप गर्नुपर्ने हुन्छ। यसमा इमेल एड्रेस म्याच गरेन भने तपाईँको फेरि यो मिस्टेक हुन्छ, फर्म चाहिँ अप्लाई सबमिट हुँदैन। अब यति इमेल एड्रेस चाहिँ हामीले टाइप रिटाइप गरिसकेपछि यसमा भनिएको चाहिँ वार्निङ पनि हेर्न सक्नुहुन्छ। दिस इमेल एड्रेस विल बी युज टु प्रोभाइड यु विथ एडिसनल इन्फर्मेसन इफ यु आर सिलेक्टेड। एक तपाईँ सिलेक्ट हुनुभयो भने तपाईँलाई चाहिँ यही इमेल एड्रेसमा चाहिँ तपाईँलाई मेल आउनेछ। अब यहाँ तपाईँले एजुकेसनको बारेमा इन्फर्मेसन दिनुपर्ने हुन्छ। तपाईँ चाहिँ एजुकेसन तपाईँ कुन लेभलको छ, मिनिमम तपाईँको हाई स्कुल हुनुपर्ने छ। यसको लागि चाहिँ तपाईँसँग एसी दिएको या एसएलसी दिएको हुनुहुन्छ भने तपाईँले हाई स्कुल पास गर्नुभएको छैन भने भोकेसनल स्कुलबाट चाहिँ जस्तै सिटिबिटीबाट यस्तो डिप्लोमा लेभलको पढाइहरू तपाईँले गर्नुभएको छ भने त्यो पनि तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। अब अहिलेको लागि हामी स्याम्पल हाई स्कुल राख्नु गइरहेको छौँ। अब तपाईँ विवाहित अविवाहित कस्तो कन्डिसनमा हुनुहुन्छ यो चुज गर्नुपर्ने हुन्छ। तपाईँ अविवाहित हुनुहुन्छ भने अनम्यारिडमा राख्नु होला। यदि तपाईँ म्यारिड हुनुहुन्छ विवाहित हुनुहुन्छ भने चाहिँ म्यारिड एन्ड माई स्पोज इज नट युएस सिटिजनमा राख्नु होला। यदि तपाईँको चाहिँ परिवार फ्यामिली चाहिँ यदि युएसको नागरिकता पाइसकेको मान्छे हो, सिटिजनसिप पाइसकेको मान्छे हो भने चाहिँ यसमा सेकेन्डमा थर्डमा चुज गर्नुपर्ने हुन्छ। यसमा म्यारिड एन्ड माई स्पोज इज युएस सिटिजन अर युएस लफुल पर्मानेन्ट रेसिडेन्ट भनेर चुज गर्नुपर्ने हुन्छ। यदि तपाईँ डिभोर्स भइसकेको छ भने डिभोर्स भनेर चुज गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू छुट्टा छुट्टै बस्नुभएको छ भने लिगल्ली सेपरेटेडमा यसमा चुज गर्नुपर्ने हुन्छ। अब यति गरेपछि तपाईँ अनम्यारिड भएको कन्डिसनमा चाहिँ यहाँ के चुज गर्नु पर्दैन। यदि तपाईँ म्यारिड हो भने चाहिँ म्यारिडमा टिक लगाइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तल चाहिँ यो अप्सनलाई तपाईँले टिक लगाउनु पर्ने हुन्छ र यसमा चाहिँ इन्फर्मेसन भर्नुपर्ने हुन्छ। यहाँनिर अहिले चाहिँ हामी अनम्यारिडमा भर्न गइरहेका छौँ। अब यहाँ नम्बर अफ चिल्ड्रेन, अब तपाईँ म्यारिड होइन भने चाहिँ नम्बर अफ चिल्ड्रेनमा 0 राख्नुपर्ने हुन्छ। यदि तपाईँ म्यारिड हुनुहुन्छ भने यसमा कतिवटा तपाईँ छोराछोरीहरू छन् त्यसमा नम्बर टाइप गर्नु होला। अब यति गरिसकेपछि अब हामी कन्टिन्यूमा जान्छौँ। अब यो चाहिँ लोडिङ भइरहेको छ, केही टाइमको लागि हेर्न सक्छौँ। अब यसमा चाहिँ के इरर थियो भने यहाँनिर चाहिँ हाम्रो अगाडि चाहिँ रेड लाइन इरर आउँथ्यो। हाम्रो चाहिँ कुनै पनि इरर छैन, त्यसैले चाहिँ अगाडि बढेको छ। यदि तपाईँ चाहिँ इन्फर्मेसन पछाडि गएर फर्केर केही एडिटिङ गरेर हेर्न चाहनुहुन्छ भने यसलाई चाहिँ ब्याक गरेर पनि गो ब्याक टु पार्ट 1मा गएर तपाईँ क्लिक गरेर ब्याक जान सक्नुहुन्छ। अब यति भइसकेपछि अब हामीले चाहिँ लास्टमा चाहिँ यहाँ एकचोटि राम्रोसँग रिड गर्नु होला आफ्नो फर्मलाई। तपाईँको चाहिँ सम्पूर्ण जानकारीहरू यहाँ दिएको छ यसरी। अब यसमा चाहिँ सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। अब सबमिट गरेपछि हेर्न सक्छौँ हाम्रो अगाडि सक्सेस भनेर आइसकेको छ। यसरी चाहिँ तपाईँको चाहिँ डिबी फर्म भर्ने चाहिँ प्रोसेस चाहिँ कम्प्लिट भइसकेको सक्सेस भइसकेको छ। अब यो चाहिँ कन्फर्मेसनलाई तपाईँले चाहिँ स्क्रिनसट गरेर राख्नु होला। तपाईँ मोबाइलबाट गर्दै हुनुहुन्छ भने स्क्रिनसट गरेर राख्दाखेरि तपाईँलाई पछिको लागि हेर्नु बेस्ट हुन्छ। र अर्को अप्सन तपाईँलाई प्रिन्ट हुन्छ। प्रिन्टमा गएर चाहिँ यहाँ तपाईँले अब हामी कम्प्युटरबाट तपाईँले देखाइरहेको छौँ। अब यहाँ तपाईँले यहाँ सेभ एज प्रिन्ट पिडिएफमा गएर सेभ गरेर राख्न सक्नुहुन्छ या यसलाई प्रिन्ट गरेर सिधै राख्न सक्नुहुन्छ। अब हामी सेभ गरिदिन्छौँ यसलाई र डेस्कटपमा अहिले हामीले यसलाई सेभ गरेर राखिदिन्छौँ। यसरी चाहिँ तपाईँले चाहिँ अब यो डी भर्ने प्रोसेस चाहिँ कम्प्लिट गर्न सक्नुहुनेछ। साथीहरू आजको भिडियोमा चाहिँ हामी तपाईँलाई डिबी लोटरी 2026 को बारेमा सम्पूर्ण जानकारी दिउँ स्टेप बाई स्टेप। तपाईँले आजको हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यस्तै नयाँ जानकारी सम्बन्धी भिडियोहरू हामी ल्याउँदै गर्नेछौँ। धन्यवाद।